Hey, what's up guys, welcome to this video. आज हामी यो भिडियोमा पाइथन कसरी काम गर्छ भनेर कुरा गर्न गइरहेका छौं. And before I start this video guys, I would like to tell you guys that तपाईले पाइथनमा कोडिङ स्टार्ट गर्नको लागि पाइथन कसरी काम गर्छ भनेर जानि राख्नु जरुरी छैन. तर पनि तपाईलाई इन्टरभ्यु क्वेशन्सहरुमा पाइथन कसरी काम गर्छ भनेर सोध्न सक्छ. So I think you guys should know how Python really works behind the scenes. With said that, let's talk about how Python really works. And before I start talking about how Python really works, there are a few concepts you need to get familiar with. The first one is byte code. So यो byte code भनेको चाहिँ के हो त? Its definition goes like this. Byte code represents the fixed set of instructions created by Python developers representing all types of operations like arithmetic operations, comparison operation, memory related operation, etc. So यो byte code को definition ले चाहिँ के भन्छ भने यो चाहिँ set of instructions हो. जस्तै तपाईले एउटा एडिसन अथवा सबट्र्याक्सन को प्रोग्राम लेख्नुभयो पाइथन प्रोग्राममा, जस्तै 2 - 1 अथवा 2 + 1. That is an instruction, right? Arithmetic operation को instruction. So त्यस्तो इन्स्ट्रक्सन्सहरु होल्ड गर्ने काम चाहिँ byte code ले गर्छ. And also guys, each byte code instruction को size भनेको चाहिँ 1 byte अथवा 8 bits हुन्छ. And that's why it is called byte code. And also its file extension is .pyc. जस्तै कुनै पनि इमेज को एक्सटेन्सन .jpg, .png भने जस्तै यो पाइथन को byte code को फाइल को एक्सटेन्सन चाहिँ .pyc हुन्छ. Now let's talk about another concept which is called Python compiler. So यो Python compiler चाहिँ के काम गर्छ त? यो Python compiler चाहिँ के काम गर्छ भने हामीले लेखेको Python कोडलाई चाहिँ यसले byte code मा कन्भर्ट गर्ने काम गर्छ. जस्तै Python compiler को एक्जाम्पलहरु दिने हो भने C Python भयो, J Python भयो, Jython भयो, PyPy भयो, PyPy भयो, Ruby Python, Iron Python, Anaconda Python, Stackless Python अनि Python Oxy अनि अरु पनि हुन्छ Python compilers-हरु. तर तपाईले Python को अफिसियल वेबसाइटबाट डाउनलोड गर्दाखेरि Python मा आउने डिफल्ट कम्पाइलर भनेको चाहिँ C Python हो, जुन चाहिँ C प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेस्ड छ. अनि यो J Python अथवा Jython चाहिँ तपाईले जावा प्रोग्राम्सहरुसँग काम गर्दाखेरि काम लाग्छ. Now let's talk about how Python really works. So first of all के हुन्छ भने तपाईले एउटा Python प्रोग्राम बनाउनु हुन्छ अथवा एउटा फाइल क्रिएट गर्नुहुन्छ. जस्तै तपाईले एउटा hello.py भन्ने एउटा फाइल क्रिएट गर्नुभयो. And also guys, Python फाइलको एक्सटेन्सन चाहिँ .py हुन्छ है. So त्यहाँनिर तपाईले केही कोड लेख्नुहुन्छ जस्तै a = 10 print a. तपाईले मैले यो के लेखेको भनेर बुझ्नु भएन भने इट्स टोटली फाइन. म आउँदो ट्युटोरियल्समा यो के लेखेको भनेर म तपाईलाई सबै बुझाउने छु. सो यु डोन्ट हैव टु वरी अबाउट एनी अफ दिस, ओके? सो तपाईले पाइथन फाइल क्रिएट गरेपछि तपाईले रन गर्नुहुन्छ अनि तपाईले स्क्रिनमा रिजल्ट पाउनुहुन्छ 10 प्रिन्ट भएर. तर बिहाइन्ड द सिन्स चाहिँ कसरी काम गरिरहेको हुन्छ भने पाइथनले तपाईले रन गर्न साथ त्यो सोर्स कोडलाई चाहिँ पाइथन कम्पाइलरले बाइट कोडमा कन्भर्ट गर्छ. जस्तै तपाईले hello.py भयो भने त्यो फाइलको अब एक्सटेन्सन .pyc हुन्छ, hello.pyc. अनि त्यसपछि एउटा pvm भन्ने हुन्छ जुन चाहिँ पाइथन भर्चुअल मसिन हो. त्यसले चाहिँ के गर्छ भने एउटा प्रोग्रामिङ इन्भाइरोमेन्ट प्रोवाइड गरिदिन्छ क्या. अनि त्यसको रोल भनेको चाहिँ बाइट कोड इन्स्ट्रक्सनलाई मसिन कोडमा कन्भर्ट गर्ने हुन्छ. pvm भित्र एउटा इन्टरप्रेटर हुन्छ जसले चाहिँ बाइट कोडलाई मसिन कोड अथवा बाइनरी कोडमा कन्भर्ट गर्छ 0110 को फर्मेटमा. अनि त्यसपछि त्यो बाइनरी कोड कम्प्युटर प्रोसेसरले एक्जिक्युट गरिदिन्छ. अनि त्यसपछि we finally see the output in the screen. And that is how Python works guys. I would like to go over some of the topics once again. So first of all के हुन्छ भने तपाईले एउटा फाइल क्रिएट गर्नुहुन्छ, त्यहाँ भित्र प्रोग्रामहरु लेख्नुहुन्छ अनि त्यो प्रोग्रामलाई तपाईले रन गर्नुहुन्छ. त्यो रन गरिसकेपछि त्यो प्रोग्राम चाहिँ पाइथन कम्पाइलरले बाइट कोडमा कन्भर्ट गरिदिन्छ. अनि त्यो बाइट कोडमा कन्भर्ट गरेको फाइललाई फर्दर pvm अथवा पाइथन भर्चुअल मसिन जसमा चाहिँ एउटा इन्टरप्रेटर हुन्छ त्यसले चाहिँ बाइनरी कोडमा कन्भर्ट गरिदिन्छ त्यो बाइट कोड फाइललाई. अनि त्यसपछि त्यो बाइनरी कोड प्रोसेसरले एक्जिक्युट गरिदिन्छ and we see the output in the screen. And that's how Python works. I would like to wrap up things there. Like and subscribe if this video was helpful. Comment down below if you got any questions. Thanks for watching and I'll see you guys in the next one.